त्यस्तै भयो राजा र मेरो एक्लो भुटानको राजा एकापट्टि र म मात्रै थिएन त्यहाँ धेरै प्रकारका मानिसहरूको संलग्नता थियो अब गर्दै गर्दै एउटा देश चलाउने कुरा हो अरू अरू मान्छेलाई यो कुरा पचेन या हाम्रो विचारहरूसँग उनीहरूको विचार मिलेन र त्यो शक्ति बडो भए ठुलो भइदिँदाखेरि र गरिबको पक्षमा लाग्ने नै मेरो स्वभाव भएको हुनाले गर्दा मैले आज त्यो राजाको माया या मेरो त्यो मान सम्मान मैले जाने जाने त्याग दिएको आफैले पनि अहिले आएर यसो आफ्नो पहिलाको जीवनलाई हेर्दा आफ्नो स्वभावलाई विचार गर्दाखेरि चाहिँ गल्ती गरियो जस्तो लाग्छ या सही गरियो जस्तो लाग्छ कहाँ गल्ती गरियो र एकदम राम्रो गरियो नि म त्यहाँ एउटा राजासँग नजिक छु भनेर मैले मात्रै रुखो पेट पालेर बसेर हजारौँ मान्छे जो मान्छे मेरो बिहाको लागि अगाडि नौबत्ती बाजा बजाएर चाहिँ घरमा त्यो सुत्केरी होला बाउ मरेको होला आमा मरेकी होली त्यो एउटा दुखी दमाईको छोरो दाँतामा सुन ठोकेर कुर्र भन्दा नाचेर अगाडि हिँड्ने मेरो लुगा सिउने मेरो जुत्ता सिउने मेरो आएर वरिपरि मेरो काम गर्ने र कठै हामीलाई घाम्रो लागि बोल्दैन भन्दा हिजो मलाई भोट हाल्ने मलाई फुलका माला लाउने मान्छेलाई चाहिँ लात हान्दा खेदेको बेला त्यो राजाको नजिकको घिउर भात खाएर मलाई के मजा हुन्थ्यो र आज म बरु रुखको फेदामा बसेर दुखीसँग बसेर खाएर खाएकोमा उनले देखुन् नदेखुन् आत्माले देखेको हुन्छ आज उसले नबोलोस् नगरोस् संसारले नदेखोस् न मलाई आत्मसन्तुष्टि छ मलाई जब सेटिस्फेक्सन छ हिजो मैले जुन काम गरेँ ठिक गरेर आजसम्म गरेको हेर्नुहोस् त कति हाँसेर बसेको छु म मलाई यही आनन्द छ मलाई भाउजू के भन्नुहुन्छ यो जे काम गर्नुभयो उहाँको स्वभावले जे काम गर्यो र आज जुन अवस्थामा आइएको छ ठिक हो यो यही नै ठिक एकदमै ठिक छ यसको साथ एकदम म उहाँलाई दिन्छु उहाँले जुन गर्नुभएको छ एकदमै ठिक छ मलाई चित्त बुझेको छ त्यो शान मान त्यो ऐश त्यो आराम चाहिएन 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 जुन उहाँले माया ममता दिनुभयो त्यसमा म पनि संलग्न छु अब आजको जुन टेकनाथ रिजाल हुनुहुन्छ टेकनाथ रिजाल हुनमा यहाँको कतिको भूमिका छ मैले जहाँसम्म मेरो क्षमता अनुसार उहाँलाई साथ दिन मैले सकेकी छु भन्ने मलाई लाग्छ म यसरी नै साथ दिइरहन सकौँ भन्ने पनि मलाई लाग्छ जेलको जीवन बिताएपछि साँच्चै भनौँ भने मैले उनलाई श्रीमतीको रूपमा पनि हेरिनँ मात्रै उनले पनि मलाई श्रीमानको रूपमा मात्र नहेरेर हामी साँच्चै भनौँ भने एकदम मिल्दो साथी हुँ दुईजना एकपल्ट म एउटा मारेर मृत्युको मुखबाट निस्केको मान्छेमा त्यसमा बालक छोरा वयोवृद्ध भएका बा आमाहरूका लाई लालन पालन गरेर पनि यत्रो समाजको बिचमा कसैले गर्न नसक्ने काम आज मैले झेलबाट बाहिर निस्केर आएर हेर्दा मैले के पाएँ भन्नुहुन्छ भने एउटा यति ठुलो बक्सामा कम्प्लिट त्यहाँ कागजले भरिएको रहेछ जुन कागज कौशलाले मेरो ज्यानको खोजी गरिदिन मलाई झेलबाट रिहाइ गरिदिनका लागि उनले गरेका करेस्पोन्डेन्सले एउटा बक्सा भरिएको अवस्था रहेछ विपत्तिको घडीमा श्रीमती भएर आएको मान्छेले साथी भएर आमा भएर रोल भएर मलाई नयाँ जिन्दगी दिएको छ प्रायः मसँग झेल परेका साथीभाइको कोही पनि दम्पत्य जीवन राम्रो चलेको छैन सबैले श्रीमतीसँग छोडिसके कतिजना साथीहरू झेलमा भएका उनीहरूका श्रीमतीहरू बाहिर गए म आज जहाँ छु जे छु जति छु धेरै कुरामा मैले उनीहरूबाट मैले सिकेँ मैले पाएँ झेलबाट निस्केपछि म केही गर्ने स्थितिमा थिइनँ बोल्ने स्थितिमा थिइनँ अनि भुटानको विषयमा आएका धेरैजना नेताहरू साथीहरू रचनीय कसैले पनि नेपाली आम नेपालीलाई भुटानमा नेपाली कहिले गएर बसेका थिए के कसो थियो किन खेतिए भन्ने कुरा विषय लिएर चाहिँ एउटा राम्रो गरी किताब पनि लेख्न सकेका रहेनछन् कसैले भन्न पनि सकेका रहेनछन् यो सबै चिजलाई मूल्याङ्कन गरेर म झेलबाट निस्कने बित्तिकै भुटान सरकारले कति ठाउँमा मलाई बस्न दिएको थिएन घर भाडा नपाइराखेको थिएँ इन्डियापट्टि पसेर बस्दा इन्डियाको मान्छेले पनि भुटानको डरले मलाई घरबाट नदिने भुटान मन नदिने गरेको अवस्थामा रुखका फेद मुनि बसेर कहिलेकाहीँ ग्वालीमा बसेर पनि त्यो निर्वासन किताब लेख्नलाई कौशलले आफै यहाँ झापामा आएर मान्छे खोजेर लिएर गएर म भन्दै जाने उसले लेख्दै जाने गरेर मैले किताब लेखेँ जति अहिले पनि जति म लेख्ला गर्दैछु यो विषयमा आउन जाने मान्छेलाई हेर्न उसलाई खुवाउन पियाउन बस्न यो हुनुपर्छ यो गर्नुपर्छ भनेर निरन्तर मैले माया पाएको अवस्था छ र मैले अघि यहाँलाई भनेको जस्तो उनी चाहिँ मेरो श्रीमती मात्रै नभएर मेरो उत्तम मान्छेको साथी अर्धाङ्गिनी त्यसै भनिएको होइन रहेछ अवश्य पनि यो एउटा एकदम सत्य र साँचो कुरो पशुपतिको छेउमा बोलेको कुरा हो यो अब उहाँलाई भेट्न जाँदाखेरि मलाई मैले त्यो विश्वेश्वर प्रसाद कोइरालाजीले लेख्नु भएको आत्मवृत्तान्त र जेल झरन दुईजना दुइटै मैले पढेँ
अनि पढ्दाखेरि एकदमै मलाई कस्तो लाग्यो अन्त उहाँलाई भेट्न चाहे त्यो दुईटा किताब लिएर गएँ अन्त यस्तो यस्तो हेर्नु यस्तो यस्तो रहेछ लेख्नु पर्छ अब भनेर मैले उहाँलाई धेरै नै यो गरेँ तर उहाँ त्यति बेला भुटानमा थिम्पूमा बसुन्जेल त उहाँको होसै थिएन बिचरा मैले भने मात्रै होइन उहाँले यस्तो गर्नुपर्छ भन्ने पनि उहाँलाई त्यो सोच्नु सक्ने स्थिति नै थिएन उहाँलाई टर्चरको कारण उहाँलाई मैले पहिले भेट्दा त हेर्नुहोस् उहाँको स्वर मात्र मेरो आफ्नो मान्छे हो शरीर उहाँको थिएन त्यस्तो स्थितिमा भेटाएको मैले जेलबाट निस्केर पनि 8 महिना पछाडि होइन हाम्रो बेला 8 महिना पछाडि 8 महिनासम्म म त्यहाँ जाने स्थिति नै भएन नेपालदेखि म त झापामा थिएँ अनि त्यसले गर्दाखेरि त्यो पढ्दाखेरि चाहिँ मलाई पनि एकदमै यो लाग्यो यो गर्नुपर्ने हो भनेर मलाई मैले धेरै नै यो गरेर अन्त मान्छे खोजेर लगेर पुस्तक लेख्नका लागि यसरी सहयोग पुर्याइयो हजुर हजुर यो जीवन भनेको के रहेछ यो नाटक जस्तो पनि एउटा एउटा सपना जस्तो पनि दुःख पनि के हो सुख पनि के हो बेला बेला त मलाई त अहिले ती दिनहरू फर्केर हेर्दाखेरि बस सपना त होइन जस्तो पनि लाग्छ त संयोग हो जीवन एउटा संयोग हो नानीहरू साना साना थिए साँच्चै भनौँ भने त नानीहरू म थिइनँ भने बाबा छोराको पनि चिना जानु हुने थिएन किनभने उहाँलाई के अरे कलकत्ता ट्रिटमेन्टमा जाँदाखेरि ठुलो छोरो विजयवाड पढ्थ्यो उसको ग्रेजुएसनको लास्ट इक्जाम थियो अनि हामी त्यो ट्रेनमा जाँदाखेरि हामी यो ट्रेनमा आउँदैछौँ भन्दाखेरि राति ट्रेनमा भेट भएको बाबा छोराको त्यति बेला म थिइनँ भने बाबा छोराको पनि कति वर्षको अन्तरालमा भेट भएको थियो एघार वर्षको म छुटेको सानो केटा 11-12 वर्षपछि भेट्दा अब जुङ्गाको मुठा छुट्टा पलाइसक्यो कहाँ चाहिँ अब अहिले छोराहरू त सबै क्यानाडा यहाँलाई जाउँ लाग्दैन अहिले लाग्दैन अहिले किनभने भर्खर छोराहरू गएको छौँ हामी जाउँ लाग्दा र जाने परिस्थिति हुँदा त अब सँगै जाने हो होइन तर अहिले जुन उहाँले खेलिरहनु भएको छ गरिरहनु भएको छ यो भूमिकालाई हेरेर अहिले हामी गएर हुँदैन अब यहाँलाई चाहिँ कहाँ जाउँ छ के गर्नु छ अमेरिका क्यानाडा जाने मेरो एकदमै विचार छैन म यदि बाहिर जाने थिएँ भने म अमेरिका गएको बेला त्यहाँको सरकारले गएँ नि त मलाई यहाँ नेपाल सरकारले ट्राभल डकुमेन्ट्स दियो म अमेरिका गएँ तपाईँ यहीँ बस्नु दलाई लामाको स्टेटस दिन्छ सरकारले बस्ने खाने गाडी नोकर चाकर दिन्छ अनि अहिले सुरुमा तपाईँले तपाईँ आफ्नो 8-10 घर ल्याएर राख्नुहोस् भनेको हो नि मैले नमानिकन म फर्केर म नेपाल आएको हुँ मैले पहिला त भुटानै छोड्नु हुने थिएन त्यसपछि दोस्रो मैले इन्डिया त छोड्नु हुँदै हुने थिएन तर यो दुइटै देशमा मैले बस्न नसक्ने अवस्था नभएको अवस्थामा म नेपालमा आएको छु भुटानभित्र जानु त्यहाँको साथीभाइसँग त्यहाँका रहेका इष्टमित्रको लागि उनीहरूको हक हितको लागि कुरा गर्नु र सँगै रहेका जो मानिसहरू भुटानीहरू या नेपालमा छन् भारतमा छन् या जो बाहिर गएका भुटानीहरू फर्किन्छु भन्छन् उनीहरूको जायजात उनीहरूको श्री सम्पत्तिभित्र भएको कुराहरूको विषयमा एडभोकेसी गरिदिनु मेरो त्यतैपट्टि बढी मेरो मन छ यहाँले जुन सोच राखिरहनु भएको छ र जुन हिसाबमा लागि परिराख्नु भएको छ यो आन्दोलनमा यहाँको यो आन्दोलनले मूर्त रूप पाउला पाउँछ किन पाउँदैन हेर्नुहोस् हजुर यति दिनमा पाउँछ यस्तो हुन्छ भनेर त हिजो कसैले पनि राजनीतिज्ञहरूले भनेनन् अनि म कुनै नयाँ चिडिया होइन म पनि भन्न सक्दिनँ जनसार मेरो अहिले त एकदमै तपाईँको हरेक क्षेत्रबाट चाहिँ उँधो ओह्रालो झरेको अवस्था छ सधैँ अपराधी घुसिया घुसखोरहरूको मात्रै जिन्दगी चल्छ भन्ने छैन उनीहरूको मात्रै बोलबाला चल्छ भन्ने छैन अहिले देख्दा चाहिँ अलिकति यो ओझेलमा परेको जस्तो देखिएको भए तापनि एकदम हरेस खाइहाल्ने आँखुट्टा छोडिहाल्ने हुँदैन होला भन्ने ठाउँ त एकदमै छैन नि म एकदम त्यो जहाँ थिएँ म त्यहीँ छु अवश्य पनि म जीवित हुँदै नै यो समस्या समाधान भएको हुन्छै हुन्छ भन्ने मलाई विश्वास छ असाध्यै गर्व लाग्ने काम चाहिँ के गरियो जस्तो लाग्छ अनि नगरिदिएको भए पनि हुन्थ्यो अथवा मबाट चाहिँ गल्ती भयो है यो भन्ने काम चाहिँ के छ भुटान सरकारले ममाथि जुन प्रवृत्ति अलिकति यो ओझेलमा परेको जस्तो देखिएको भए तापनि एकदम हरेस खाइहाल्ने आँखुट्टा छोडिहाल्ने हुँदैन होला भन्ने ठाउँ त एकदमै छैन नि म एकदम त्यो जहाँ थिएँ म त्यहीँ छु अवश्य पनि म जीवित हुँदै नै यो समस्या समाधान भएको हुन्छै हुन्छ भन्ने मलाई विश्वास छ असाध्यै गर्व लाग्ने काम चाहिँ के गरियो जस्तो लाग्छ अनि नगरिदिएको भए पनि हुन्थ्यो अथवा मबाट चाहिँ गल्ती भयो है यो भन्ने काम चाहिँ के छ भुटान सरकारले ममाथि जुन प्रवृत्ति प्रयोग गर्यो
त्यो प्रवृत्ति त्यो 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 यन्त्र लगाएपछि त्यो यन्त्र प्रहार गर्ने मान्छेले मैले जिन्दगीमा चाल पाएदेखि यता कस्तो सपना देखेँ त्यो सपना देखेर भोलिपल्ट बिहान मैले कस्तो मूल्याङ्कन गरेँ भन्नेसम्म चाल पाउने मा राख्दाखेरि भने मेरो दोष भुटान सरकारले पाएन म एउटा त्यस्तो मान्छे रहेछु एक मलाई खालि मैले गरेको कामप्रति जस्तो जङ्गला मुलुकमा जन्मेँ जस्तो पछौटे वर्गको जिम्मामा जन्मिएर मैले 18-19 वर्षको उमेरमा खुट्टामा जुत्ता लगाएको हो त भैँसीको गोठमा बसेको छु हिलो आली गरेको छु बाख्रालाई तितेपातीको घाँस काटेर म हिँडेको छु मल मकाएको छु जन्त गएको छु बाबुआमाले एउटा मात्रै नयाँ कोट किनिदियो भने अब छोइसक्नु सबभन्दा अगाडि गरेर यसो हेर्थेँ मलाई देखे देखेन मान्छेले भन्ने त्यस्तो परिवेशमा म जन्मेको मान्छे पछि मेरो आफ्नै विवेकमा म बालककालबाट म उत्रिएर माथि आफ्नो खुट्टामा उभिने भइसकेपछि मैले गरेको कामबाट त हरेक काम सम्झिँदा मलाई कति गर्व लाग्छ यी 1,00,000 भुटाङ्गी आज बाहिर जाँदैछन् प्रायले टेकनाथले हामीलाई गरेन हेरेन यो नाथले नेतै नगर्नुपर्ने भन्ने बकम फुसले बोल्ने मान्छेले मैले सुनेको छु तर उनीहरूले त्यो हेरेका छैनन् कसले पठायो उनीहरूलाई आज रोक त पनि टेकनाथले पठाएको छ किन म राज्यसभा सदस्य भएर भुटानको प्रत्येक नागरिकले नागरिक हक र नागरिक परिचय पत्र पाउनुपर्छ भनेर चाहिँ 3 दिनसम्म लगातार संसद मैले चल्न नदिएको प्रतिफल भुटानले सम्पूर्ण देशवासीलाई नागरिक परिचय पत्र दिएको हो त्यही नागरिक परिचय पत्र देखाएर तल शरणार्थी भए त्यही नागरिक परिचय पत्र देखाएर यिनीहरूले युएनएचसीआरको कार्ड पाए र आज त्यहीका आधारमा भुटानी भनेर बाहिर जाँदैछन् भने यी 1,00,000 मान्छेलाई मैले हेरेको र भुटानभित्र आज मन्त्री गर्ने मान्छे किन नहोस् त्यो मन्त्रीलाई पनि परिचय पत्र दिलाउने नागरिकता दिने मान्छे टेकनाथ रिजाललाई यहाँ काठमाडौँमा बसेको छ गर्दा हिजो मैले त्यो जङ्गला मुलुकमा राजासँग नजिक भएर कसैको ब्याकिङ छैन मलाई मेरो कोही गुरु नै छैन गल्ती गर्ने मान्छे चल पाएकन भन्नेमा लाग्ने भए चाहिँ मलाई के छ भने हामी मान्छेले पशुमाथि गरेको अन्यायप्रति नेपालमा आएर मैले के देखेँ भने कुखुरालाई तपाईँको सागको बिटा झन्नाको जस्तो गरेर बाँधेर साइकलमा कुखुरा लतारेर हिँडेको त्यहाँदेखि तल तराईको कुन कुन ठाउँमा छ त्यो जन्मभर त्यो भैँसीको आमा जस्तो गरेर दुध खायो अनि बुढेसकाल भइसकेपछि त्यो भैँसीलाई चाहिँ यता पुच्छर पनि लगेर माथि बाँधेको छ नाकमा लगेर माथि बाँधेको छ अनि त्यो ग्रुपमा त्यो भैँसी तल बस्यो भने अरूलाई अप्ठ्यारो पार्छ अरे भनेर चाहिँ ती मान्छेहरू माथि छतमा बसेर त्यो भैँसीलाई कुट्ने मान्छे राखेको हेर्दाखेरि पनि एउटा नेपाली राजनीतिज्ञको एउटा प्रहरी अधिकृतको कसैको पनि चित्त नदुखुन् र यो तैँले के गर्छ भन्ने नभन्ने भएका मान्छेको माझमा हुन पाउनुमा मलाई धिक्कार लागेको छ मेरो लागि पशुपति अरे यहाँ पशुपतिको क्षेत्र गोरु जोत्नु हुँदैन अरे सानो दुधे बहर जन्मिने बित्तिकै नै अपराध रहेछ गाईको बाछो सानो त्यो 6 महिनाको 7 महिनाको बाछालाई लगेर चाहिँ पशुपतिमा लगेर छोड्दा रहेछ जबरजस्ती कुटेर लिएर गएर डुवा आमाको खोजीमा त्यो बाछो कराएको हुँदो रहेछ दुध खान मान्छेले माथि पशुपति अरे त्यो हेर्नुहोस् त हिन्दू धर्म अरे यी यस्ता कति कुराहरू चाहिँ पशुपतिको देशमा पशुको विषहार पशुको सुनाइ नभएको देख्दा चाहिँ त्यहाँ म पनि हुनु पर्दा मलाई दुःख लाग्यो यो यहाँका दुःखका कुराहरू अब भाउजू यसो जीवनमा आफ्नै कुरा यसो विचार गर्दा सबैभन्दा बढी खुसी चाहिँ यहाँ कहिले हुनुभयो दुःखी कहिले हो दुःखका दिनहरू सम्झिँदा दुःखी नै दुःखी तर त्यसलाई बिर्सेर हाम्रो जीवनमा आइपरेका कुरा हामीले गर्नुपर्ने रहेछ भन्दाखेरि त्यसमा खुसी पनि छु किनभने हामीलाई एउटा केही लेखेको रहेछ हामीले केही गर्नुपर्ने नै रहेछ र नै यी कुराहरू त आए र यसलाई हामीले एउटा खुसी साथ नै जतिसम्म गर्न सक्छौँ गरौँ भन्ने एउटा खुसी पनि लाग्छ मलाई अब धेरै कुराहरू यहाँहरूको बारेमा बुझ्ने मौका पनि मिल्यो र यहाँहरूका जीवनका सङ्घर्षका कुराहरू यहाँका आफ्ना व्यक्तिगत कुराहरू थाहा पाउने मौका मिल्यो धेरै कुराहरू भनिदिनु भयो यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हजुरहरूलाई पनि हामीसँग आएर हाम्रा दुःख सुखका कुराहरू सोधिदिनु भयो हामीसँग आएर कति कुराहरू लिइदिनु भयो यसमा हामी एकदमै खुसी छौँ हजुरहरूलाई धेरै धेरै धन्यवाद अब म यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु जुन सोच र जुन आन्दोलनमा हुनुहुन्छ यसले मूर्त रूप पाओस् सफलता मिलोस्
धेरै धेरै शुभकामना थ्याङ्क यू भेरी मच र यहाँका लागि टिटिभीको तर्फबाट यो डायरी पनि आना दिन्छ धन्यवाद धन्यवाद हस् धेरै धेरै धन्यवाद It's a TTV.